गोर्खा भूकम्पले 8 लाख बढी घरहरूलाई क्षतिग्रस्त बनायो। भत्किएका घरहरू चाँडोभन्दा चाँडो बनाउनु पर्ने थियो। अहिलेको गाउँपालिकाको एउटा ओडामा पुनर्निर्माण गर्नुपर्ने घरको सङ्ख्या सरदर 1000 को थियो। तर एउटा ओडामा काम गरिरहेका मिस्त्रीहरूको सङ्ख्या 20 देखि 25 को हाराहारीमा थियो। भूकम्प अघिको कुरा गर्ने हो भने तात्कालीन गाविसमा 1 वर्षमा बढीमा 10 वटा घर निर्माण हुन्थे। त्यही 20-25 जनाको सङ्ख्याले पुग्थ्यो पनि। वर्ष दिनलाई केलाउने हो भने वर्षात, चाडबाड, खेतीपातीको समयलाई कटाउँदा जम्मा 3 महिना घर निर्माण हुन्थे, खास गरी हिउँदको समयमा। भूकम्पपछि भने पुनर्निर्माण गर्नुपर्ने घरहरूको सङ्ख्या असाध्यै धेरै, तर निर्माणकर्मीहरूको सङ्ख्या थोरै थियो र 12 मास काम नगरी यति धेरै घर पुनर्निर्माण गर्न सम्भव पनि थिएन। परम्परागत रूपमा डकर्मीको सिप हस्तान्तरण हुँदै आइरहेको अवस्था र घर बनाउने काम गरिरहेका डकर्मीहरूमै पनि भूकम्पीय दृष्टिले सुरक्षित निर्माण गर्ने ज्ञानको अभाव थियो। उनीहरूको क्षमता पनि अभिवृद्धि गर्नु त छँदै थियो, एकैपटक धेरै घर निर्माण गर्नुपर्ने भएकाले नयाँ डकर्मी चाहिएको पनि थियो। हाम्रो गाउँठाउँमा निर्माणकर्मीहरूकै रूपमा नभए पनि अनौपचारिक निर्माण क्षेत्रमा सहयोगीको रूपमा ज्याला मजदुरी गरिरहेका जनशक्ति भने थिए, जसमा महिलाको सङ्ख्या पनि उल्लेखनीय थियो। तसर्थ नयाँ सिपालु निर्माणकर्मी उत्पादन गर्नु अपरिहार्य थियो। यही आवश्यकतालाई मध्यनजर गर्दै गोर्खा भूकम्पपछिको पुनर्निर्माणमा अन द जब ट्रेनिङ अर्थात् कार्यगत तालिमको व्यापक सञ्चालन भयो। हुन त कार्यगत तालिम नौलो विषय थिएन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मार्फत यस्ता तालिम हुन्थे। तर निर्माण क्षेत्रमा लेबरको रूपमा काम गरिरहेको जनशक्तिलाई टाढा कतै लगेर सानो प्रदर्शन मोडल विकास गरेर तालिम सञ्चालन भइरहेको थियो। तर गाउँको कुनै एउटा भत्किएको घरको जगदेखि छाना छाउने प्रक्रियासम्म लेबरको रूपमा समेत काम नगरेका वा हल्का फुल्का काम गरिरहेका मिस्त्रीहरूलाई 50 दिनसम्म सिकाउने र उक्त घरको पुनर्निर्माण पनि हुने गरी सञ्चालन भएको तालिमले छुट्टै माहौल सिर्जना गर्यो। यस खाले तालिमले एकातिर पुनर्निर्माण महाअभियानका लागि आवश्यक दक्ष डकर्मीको आवश्यकता परिपूर्ति गर्यो भने अर्कातिर मोडल घरहरू मार्फत भूकम्प प्रतिरोधी निर्माण पद्धतिलाई गाउँ गाउँमा विस्तार गर्यो। चुलिँदै गइरहेको निर्माणकर्मीको अस्वाभाविक दैनिक ज्याला पनि एक हदसम्म नियन्त्रित हुँदै गयो र सम्भावित घरको लागतमा हुन सक्ने अस्वाभाविक वृद्धि समेत रोकिँदै गयो। पुनर्निर्माणका क्रममा सञ्चालित यस्ता कार्यगत तालिम मार्फत यसअघि निर्माण कार्यमा संलग्न भएका वा नभएका गरी करिब 25,000 बढी नयाँ डकर्मीहरूले भूकम्प प्रतिरोधी निर्माणबारे सैद्धान्तिकसँगै व्यावहारिक ज्ञान प्राप्त गरे, जसमा बलियो घर कार्यक्रमबाट 5400 बढी तालिम प्राप्त भए। बलियो घर मार्फत तात्कालीन गाविसका हरेक ओडामा एउटा नमुना घर निर्माण भए। अझ यसरी निर्माण हुने घरहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अति विपन्न र जोखिम वर्गका घरधनीहरू मध्येबाट छनौट हुने गरी मापदण्ड नै बनाइदिँदा यो तालिमबाट दलित, एकल महिला तथा विपन्न घर परिवारको पुनर्निर्माणमा थप टेवा पुग्यो। एकातर्फ कार्यगत तालिमले पुनर्निर्माणका लागि तात्कालीन अवस्थामा अपुग निर्माणकर्मीहरूको आवश्यकता पूर्ति गरिदियो भने अर्कोतर्फ भूकम्पले तहस नहस बनाएको दैनिकीलाई तालिमपछि प्राप्त रोजगारीले थोरै भए पनि सहज बनाइदियो। मैले अझसम्म 8 वर्ष जति घर बनाएँ। मलाई सिकाउने सरकै ज्यालादारीसँग पनि दिइरहेछ अहिलेसम्म। तालिममा सहभागिताको मापदण्डले नै न्यून आय भएका दलित परिवार, अति विपन्न तथा महिलाहरूलाई विशेष प्राथमिकता दिएकाले यो वर्गको सिप विकासमा पनि ठूलो प्रगति हासिल भयो। यो घर बनाइसकेपछि त अब सुरहरू हेर्न पनि, अब सुर राख्न पनि आयो, घन्टी हेर्न आयो, बटन हेर्न आयो, अब सबै गर्न आयो। अब यसरी दायाँ बायाँ सबै राम्रोसँग मिलाएर गर्न पर्ने रहेछ भन्ने अनुभव भयो। सकिन्छ। विशेषतः निर्माण कार्यमा संलग्न हुँदा पनि कुनै खाले तालिममा समावेश हुन नसकेका महिलाहरूको यो तालिममा उल्लेखनीय सहभागिता रह्यो।
तालिमपछि उनीहरूको आर्थिक जीवनमा मात्र होइन सामाजिक जीवनमा पनि परिवर्तन आएको छ। समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा परिवर्तन आएको छ, किनकि उनीहरूको लागि यो तालिम आत्मनिर्भरताको बाटो मात्र बनेन, चेतना विस्तारको अभियान पनि बन्यो। कार्यगत तालिमका क्रममा न्यून आय भएका जोखिमयुक्त परिवारको घर पुनर्निर्माण भयो। आँकडाकै आधारमा भन्ने हो भने बलियो घरद्वारा सञ्चालित 910 कार्यगत तालिम सञ्चालन भएका घरमध्ये झन्डै 2/3 घरहरू जोखिमयुक्त परिवारका थिए, जो आफै घर निर्माण गर्न असमर्थ थिए। यो नै यस कार्यक्रमको अप्रत्यक्ष तर बलियो पक्ष बन्न पुग्यो। खुसी छु ल, यो घर बनेकोमा म धेरै खुसी छु। अब धेरै राम्रो भइगयो नि, सजिलो भयो हामीलाई। अब अहिले बनाउँदैनथ्यो, हाम्रो उसको पनि हैसियत थिएन, त्यत्रो मान्छे नि खोज्नु पर्थ्यो। 6 जना कर्मी, अब के जति फेडमा त हामीले खोज्यौँ 2 जना, 6 जना कर्मी उनीहरूले दिए, सामान सरहरूले ल्याइदिनु भयो सबै। त्यो सञ्चय भयो नि हामीलाई, धेरै सञ्चय। कार्यगत तालिम समावेशिताका हिसाबले पनि उत्कृष्ट नमुना बन्न सफल भयो। गोर्खा भूकम्पमा अति जोखिमका वर्ग अनि महिलाहरू बढी प्रभावित बने। कार्यगत तालिमबाट करिब 26% महिला दक्ष हुनु आफैमा उपलब्धिपूर्ण नतिजा हो। कार्यगत तालिमको अर्को सुन्दर पक्ष भनेको स्थानीयले आफ्नै टोलमा आफ्नै आँखा अगाडि 50 दिनसम्म भूकम्प प्रतिरोधी घर निर्माण भइरहेको देख्नु, जसले उनीहरूमा भूकम्प प्रतिरोधी निर्माण प्रविधि र पद्धतिप्रति विश्वास जागृत गर्न मद्दत पुग्यो। जनचेतनाको विस्तारका लागि यो प्रयास एउटा दोहोरो अस्त्रको रूपमा स्थापित भयो। कार्यगत तालिम आफैमा ढिला सुरु भयो। ढिला सुरु भइसकेपछि पनि कार्यगत तालिम गर्नका लागि घर चयन गर्नु आफैमा चुनौतीपूर्ण थियो। त्यसमाथि तत्कालीन अवस्थामा डकर्मीको रूपमा काम गर्ने युवाहरूको कमी हुनु र भएकाहरूमा पनि अनिच्छा हुनु अर्को चुनौतीको विषय थियो। तर डकर्मी हुँदाका फाइदा, भूकम्पबाट ढलेका आफ्ना समुदाय उठाउने महत्त्वपूर्ण अवसर देखिएपछि आकर्षण पनि बढ्यो। तसर्थ कार्यगत तालिमबाट दक्ष बनेका निर्माणकर्मीहरूले पुनर्निर्माणको तत्कालीन समयमा निकै कुशलतापूर्वक काम गरे। उत्पादित दक्ष डकर्मी मध्ये धेरै अझै यही पेसामा क्रियाशील छन्, आफ्नो जीवनस्तर उकासेका छन् र अन्य मानिसहरूलाई सँगसँगै दक्ष पनि बनाउँदै लगेका छन्। यदि कार्यगत तालिम मार्फत करिब 25,000को सङ्ख्यामा दक्ष डकर्मीहरू निर्माण नगरिएको भए 5 वर्षीय पुनर्निर्माण महाअभियानमा निजी आवास पुनर्निर्माणको काम यति सहज ढङ्गले अघि बढ्दैनथ्यो। यदि कार्यगत तालिम सञ्चालन नभएको भए डकर्मीको अभावमा कि त घरै नबन्ने स्थिति वा बने पनि भूकम्प प्रतिरोधी घर नबन्ने स्थिति हुन सक्थ्यो। साथै ठुलो मात्रामा रोजगारी पनि सिर्जना हुने थिएन। पुनर्निर्माणका दौरान सञ्चालन भएको कार्यगत तालिम प्रभावकारी त देखियो नै, तर यसको निरन्तर प्रयोग जरुरी छ। भूकम्प प्रभावित ठाउँहरूमा सञ्चालन भएको यही खाले तालिम अन्यत्र जहाँ भूकम्प गएको छैन त्यहाँ पुग्न जरुरी छ। घर निर्माण मात्र होइन, अन्य संरचना निर्माणको लागि पनि यही जनशक्तिको सिप र ज्ञानलाई प्रयोग गर्न सकिन्छ। यति मात्रै होइन, कार्यगत तालिम मार्फत उत्पादित दक्ष जनशक्तिको दिगो परिचालनको प्रश्न पनि सँगै आउँछ। अब प्रत्येक स्थानीय तहले तालिम प्राप्त ठूलो जनशक्तिको सिप र दक्षता उपयोग गर्ने नीति र कार्यक्रम बनाउन जरुरी छ। साथै उत्पादित जनशक्तिले पनि डकर्मी पेसा सिपयुक्त, मर्यादित र सम्मानित पेसा हो भनेर गहिरो गरी आत्मसात गर्न जरुरी छ।